संसदमा बोल्नु पर्यो भनेर भन्दाखेरि 250 सांसदहरू मध्ये खालि 3-4 जना मान्छेले मात्रै भयो यो देशको सार्वभौम सत्ता नबेचम भने। जम्मा 4-5 जना मान्छेले मात्रै सार्वभौम सत्ता दाउमा थियो। देशको अस्मिता, यो देशका आगामी सन्तानहरूको भविष्य, शान्तिपूर्ण रूपमा बाँच्न पाउने हाम्रो अधिकार च्याखेमा थियो। त्यस्तो बेलामा खालि 4-5 जना मान्छेले मात्रै एमसीसी पास गर्न हुन्न भनेर भने यो लाजमर्दो कुरा हो। यो हाम्रो देशको राजनीतिक तस्बिर यही हो, छर्लङ्ग यहीबाट हुन्छ। देशको पक्षमा बोल्ने बेलामा हुन्न भनेर पनि बोल्न सकेनन्, एउटा शब्द पनि बोल्न सकेनन्। बाँकी भाषण त उनीहरूले दिन्छन्, जब चुनाव आउँछ चोक चोकमा जान्छन्, गल्ली गल्लीमा जान्छन्, घन्टौँ भाषण दिन्छन्, मुख सुक्ने गरी अरूलाई गाली गर्छन्, तथा नाम सराप्छन् विपक्षीहरूलाई। तर जब देशको पक्षमा बोल्ने बेला हुन्छ, जब देशले पुकार गर्छ, त्यस्तो बेलामा 3-4 जना मान्छेले मात्रै हुन्न भन्न सके, 3-4 जना मान्छेले मात्रै बोल्न सके, एमसीसी चाहिँदैन भनेर भन्न सके। यही स्थिति, यही हाम्रो देशको यथार्थ। हाम्रो देशको अर्को यथार्थ के हो? अस्ति फागुन 15 गते राति जोड जोडले चिच्याउँदै यो देशको युवा नेता भन्ने गगन थापाले के भने, यो देशमा नेपाल मजदुर किसान पार्टी बाहेक कसैलाई पनि एमसीसी को विरोध गर्ने अधिकार छैन, नैतिक अधिकार छैन भनेर भने हो। नेपाल मजदुर किसान पार्टीले एमसीसी पारित गर्नु हुँदैन, यो क्यान्सर हो, यसलाई सुरुमै रोकथाम गर्नुपर्छ, यो रोग लाग्नै दिनुहुन्न भनेर हामीले 2076 सालदेखि नै, जतिखेर एमसीसी को कुरा बाहिर आयो त्यस बेलादेखि नै हामीले सङ्घर्ष गर्दै आयौँ। हामीले हरेक दिन बानेश्वरमा पुग्यौँ र सांसदहरूलाई, सरकारलाई खबरदारी गर्यौँ। 33 भन्दा बढी जिल्लामा हामीले 100 भन्दा बढी स्थानमा कार्यक्रमहरू गर्यौँ। यो देशका कुना कन्दरामा जहाँ हामी पुग्न सक्छौँ त्यहाँ हामीले सङ्घर्ष गर्यौँ। एमसीसी चाहिँदैन भनेर हामीले बताउन खोज्यौँ, सिकाउन खोज्यौँ। तर आफूलाई हात्ती पार्टी भन्नेहरू, आफूलाई ठुलो पार्टी भन्नेहरूको ताकत हामीले बानेश्वरमा देख्यौँ। तिनीहरूले 2-4 जना युवाहरूलाई गएर ढुङ्गा हान्न लगाए, 2-4 जना मान्छे बटुलेर नारा लगाए, तर उनीहरूले निर्णायक कुनै पहल कदमी गर्न सकेनन्, निर्णायक कुनै काम गर्न सकेनन्। हामीले भन्यौँ रोग लाग्न दिनै हुन्न, र अहिले रोग लागिसकेको छ साथीहरू, यो देशलाई क्यान्सर लागिसकेको छ। हामीले भनौँला होइन एमसीसी त 5 वर्षको लागि हो, अब 5 वर्षपछि अमेरिका गइहाल्छ, हाम्रो देशमा त्यस्तो कुनै असर पर्दैन भनेर तपाईँले ठान्नु होला। 5 वर्ष धेरै लामो समय हो। किन हो? किनभने एमसीसी पास गरेको पर्सिपल्ट नै शेरबहादुर देउवाले युक्रेनको पक्षमा बोलिहालेको छ। एमसीसी को दाना पानी पचायो, अमेरिकी मालिकलाई खुसी पारेर युक्रेनको पक्षमा बोल्यो। यही यथार्थ हो। अब यो 5 वर्षमा अब के हुँदै जाने हो त्यो हामीले हेर्न बाँकी छ। हामीले युक्रेन एउटा सानो देश हो, नेपाल पनि सानो देश हो, हाम्रो साथी हो। साना देशहरूप्रति सहानुभूति जाग्नु राम्रो हो, स्वाभाविक हो। युक्रेनका जनताप्रति हाम्रो मित्रता छ, उनीहरूप्रति हाम्रो सद्भाव छ। तर त्यहाँका शासकहरू हाम्रो देशका जस्तै चण्डाल छन्, देशघाती छन्, देश बेच्छन्, प्रचण्ड जस्तै देशद्रोही छन्। त्यहाँ पनि तिनीहरूले के गरे, एक पाइला गर्दै युक्रेनले अमेरिकीहरूको दाना पानी खान थाले। त्यहाँका शासकहरूले युक्रेनलाई रुस विरुद्ध उक्साउन खोजे। त्यसले गर्दाखेरि आफ्नो देशमा, आफ्नो देशको छिमेकमा अथवा छिमेकको घरमा एउटा बम राखेको छ भने त्यो बम फुट्दाखेरि आफ्नो देश पनि पड्किन्छ भनेर रुसले पहिले नै त्यहाँ एउटा आक्रमण गर्यो र अहिले रुसी सेना त्यहाँ छ। युक्रेनका जनता आहत छन्, दुखी छन्। त्यस्तै पीडामा हाम्रो देशलाई धकल्न अहिले नेपाल सरकार, गठबन्धन सरकार, प्रचण्डको प्यारो गठबन्धन सरकार तयारी गरिरहेछ। हिजो मात्रै प्रचण्डको पार्टीको केन्द्रीय समिति बैठक बसेको छ उनीहरूको। त्यो बैठकमा उसले के भन्छ, ठुलो दुर्घटनाबाट यो देशलाई जोगायौँ एमसीसी पास गरेर। देश र लोकतन्त्र त च्याखेमा थापिएको थियो, देशलाई हामीले जोगायौँ भनेर भनेको छ। तर कुरा बुझ्दै जाँदा के रहेछ भन्दा ऊ आफैले भनेका छन्, उनले के भने भन्दा ठुलो षड्यन्त्र हुँदै थियो।
हामीलाई सत्ताबाट निकाल्ने षड्यन्त्र हुँदै थियो, हाम्रा मान्छेलाई जेलमा हाल्ने षड्यन्त्र हुँदै थियो। हामीले जोगायौँ, कसलाई जोगायौँ? हामीलाई जोगायौँ। हिजो जनयुद्ध सुरु गर्ने बेलामा ठुलो छाती लिएर म यत्तिकै बस्न सक्दैन, म क्रान्तिकारी हो, अब हामी कि आफ्नो ज्यान गुमाउँछौँ कि यो देशलाई स्वतन्त्र पार्छौँ, क्रान्ति गर्छौँ भनेर अगाडि बढेको प्रचण्डले अहिले आएर आफ्नो ज्यान जोगाउनका लागि देशको सार्वभौम सत्ता नै बेच्ने काम गरेको छ। योभन्दा देशद्रोही अरू कुनै काम हुन सक्दैन। जब आफ्नो ज्यान पनि दाउमान राख्न नसक्ने, देशले माग्न आफ्नो ज्यान पनि दिन नसक्ने मान्छे कसरी क्रान्तिकारी हुन्छ? प्रचण्ड त्यस्तै भएको छ। अर्को प्रचण्डले नेपाल मजदुर किसान पार्टीमाथि अर्को एउटा आरोप के लगायो? यदि तिमीले साम्राज्यवादको विरोध गर्यौ भने नेपाल मजदुर किसान पार्टी जस्तै सानो पार्टी हुनुपर्छ, चुनावमा 0 मत आउँछ, त्यही भएर हामीले साम्राज्यवादको सेवा गर्यौँ, पार्टीलाई ठुलो बनायौँ, अबको चुनावमा दोस्रो ठुलो पार्टी बन्ने हो। पहिलो काङ्ग्रेस बन्छ, दोस्रो हामी बन्ने हो। साथीहरू जसले विरोध गरिरहनु भएको छ चुप लाएर बस्नुस्, दोस्रो ठुलो पार्टी भएर फेरि लुटिन्छ देशलाई। यही उनको सन्देश हो। अर्थात् चुनावमा मत सानो आउँछ भनेर, चुनावमा थोरै मत पाइन्छ भनेर उनले के गरे? अमेरिकी साम्राज्यवादको सेवा गरे। त्यस्तै यो देशमा ठुल्ठुला डाक्टरहरू छन्। एउटा डाक्टर अच्युत वाग्ले भन्ने, उनले के लेखे दिन दहाडे? अब यो देशले अमेरिकाको साथ लिनुपर्छ, भारतको साथ लिनुपर्छ, तिनीहरूले दिएको दानापानी पचाउनुपर्छ र आफ्नो असंलग्नताको परराष्ट्र नीति त्याग्नुपर्छ भनेर उनले हामीलाई अर्ती दिए एमसीसी पास गर्ने बेलामा। अहिले यही कुरा देशको लागि घातक हुन्छ। कसरी घातक हुन्छ? अहिलेसम्म नेपालले चीनलाई पनि साथी मानेको छ, भारतलाई पनि साथी मानेको छ। हामीले असंलग्न परराष्ट्र नीति अपनाउँदै आएका छौँ, यसैले हाम्रो देशको सार्वभौम सत्ता जोगिएको छ। यो हाम्रो भू राजनीतिक यथार्थ हो। तर केही विद्वानहरू अमेरिकी पैसा लिने नाउँमा, भारतीय पैसा खाने नाउँमा, उनी ती शासकहरूलाई, आफ्ना मालिकहरूलाई खुसी पार्ने नाउँमा आफ्नै देशका देशभक्त जनतामाथि अस्ति लाठी बजार्यो, गोली हान्यो, अश्रु ग्यास फाल्यो, आफ्नो देशका जनतालाई कुटेर विदेशीहरूलाई खुसी पार्नलाई हामीलाई के भन्ने? देशद्रोही बाहेक अरू शब्द छैन साथीहरू। त्यसैले हामीले भनिरहेका छौँ उनीहरू देशद्रोही हुन्। देशद्रोहीहरूले सत्ता चलाइरहेका छन्। अस्ति मधेस आन्दोलनको नाममा मधेसी जनताहरू भोकमरीले पीडित छन्, बेरोजगारीले पीडित छन्, अशिक्षाले पीडित छन्। उनीहरूको सुर्ता छैन र मधेस आन्दोलनको नाममा आफू ठुलो नेता बन्ने नाममा भारतमा गएर खाना खाने, दिउँसो यता आएर पेट्रोल बम हान्ने, साँझ फर्केर फेरि खाना खाना भारतै जाने देशद्रोहीहरू अहिले सत्तामा छन्। देशघातीहरू अहिले सत्तामा छन्। यो हाम्रो यथार्थ हो कि हामी यिनका पक्षमा छौँ? यदि छौँ भने अलिअलि पाप हामीलाई पनि लाग्छ। पाप सधैँ नेतालाई मात्रै लाग्दैन। इतिहासको कठघरामा खालि शेरबहादुर देउवा मात्रै उभिने होइन, भोलि हामी पनि कठघरामा उभिनुपर्छ। भोलि हाम्रा सन्तानहरूले हामीलाई सोध्छन्, हाम्रा नाति नातिनाले हामीलाई सोध्नेछन्, एमसीसी पास गर्ने बेलामा तपाईँले के गर्नुभएको थियो? म त काङ्ग्रेसमा थिएँ, म त एमालेमा थिएँ, म त माओवादीमा थिएँ भनेर भन्नुहुन्छ भने तपाईँलाई तपाईँका सन्तानले धिक्कार्नेछन्। त्यसकारण यो देशभक्तिपूर्ण स्वर हो नेपाल मजदुर किसान पार्टीको। यो सानो स्वर तपाईँलाई लाग्ला, तर यो विशेष स्वर हो। यो नै देशको स्वर हो। यो नै देशभक्तिपूर्ण स्वर हो। त्यसैले हामी नेपाल मजदुर किसान पार्टीमा गोलबन्द भएर यो सङ्घर्षलाई अगाडि बढाउँ भनेर भन्दैछौँ। अरूहरूले आत्मसमर्पण गरिसकेका छन्। प्रचण्डले आत्मसमर्पण गरिसकेको छ, शेरबहादुर देउवाले आत्मसमर्पण गरिसकेको छ, गगन थापाले अरूबाट भिख मागेर यो देशलाई बनाउने हो भनेर भन्छन्। युवा नेता हुन् तिनीहरू। भोलि हाम्रो देश कहाँ जाने हो? एकचोटि सोधौँ यो कुरा। तपाईँहरू विभिन्न पार्टीका मानिसहरू यहाँ हुन सक्नुहुन्छ, तर तपाईँ सुरुमा चाहिँ यो देशको जनता, यो देशको नागरिक हो। हाम्रा पुर्खाले रगत बगाएका छन् यो देश बनाउनका लागि र हामी डराउनु पर्ने कुनै कारण छैन। किन छैन? किन डराउनु पर्ने कारण छैन भने हामीले आफ्नो मिहिनेत मजदुरी गरेर आफ्नो ज्यान पालेका छौँ। हामीले कसैको दयामा बाँचेका छैनौँ। हामी आफ्नो परिश्रम गर्छौँ, आफ्नो जीवन पाल्छौँ, हाम्रा सन्तानहरूको जीवन सुन्दर बनाउने प्रयास गर्छौँ। एमसीसीले हाम्रो देशलाई युद्धमा धकेल्न खोजिरहेको छ, अमेरिकी सैन्य गठबन्धनमा धकेल्न खोजिरहेको छ। अस्ति बालकृष्ण खाँड गृहमन्त्री अमेरिकी राजदूतावास गए र उनले के भने, राजदूतले के भने भन्दा तपाईँले यो एमसीसी पास गर्ने बेलामा शान्ति सुव्यवस्था गर्नुभयो, देशभक्तहरूलाई अलिअलि पिटेर शान्त पार्नुभयो,
यसका लागि तपाईँलाई धन्यवाद छ, यसका लागि तपाईँलाई बधाई छ भनेर खुलेआम भन्यो। अनि राजदूतले अर्कोचोटि के भन्यो भन्दा तपाईँहरूले यो जनतालाई छल्नलाई व्याख्यात्मक टिप्पणी भनेर जे राख्नु भएको छ यो एकदम मिठो छ, हामीले भनेको पनि यही हो, तपाईँले पास गर्नुभयो हामीलाई खुसी लाग्यो भनेर भनेको छ। अर्थात् हामीले जे भनेको तपाईँले त्यही गर्नुभयो भनेर भनेको छ। प्रचण्डले के भन्छ, होइन हामी त ठुलो काम गऱ्यौँ, देशलाई जोगायौँ। कसरी जोगायौँ? हामीले व्याख्यात्मक टिप्पणी राख्यौँ भनेर भन्छ। तर यो व्याख्यात्मक टिप्पणी के हो? यसको म सानो उदाहरण दिन्छु। महाकाली सन्धि हुने बेलामा भारतले के भन्यो भन्दा महाकाली नदी ठाउँ ठाउँमा मात्रै सीमा नदी हो, धेरै ठाउँमा त महाकाली भन्दा वारी नै यतापट्टि नेपालतिर नै हाम्रा सेना छन्, हाम्रा मानिसहरू छन् भनेर भन्यो। त्यो भनिसकेपछि यो नदी त हाम्रो सीमा हो, कम्तीमा यति त भन्नुपर्छ, नत्र भोलि लाज लाग्छ भनेर नेताहरूले 2053 साल असोज 14 गते एमाले र काङ्ग्रेस मिलेर एउटा सङ्कल्प प्रस्ताव पारित गरे। त्यसमा 4वटा बुँदा थिए। एउटा बुँदाले के भन्थ्यो भने महाकाली चाहिँ सीमा नदी हो, पारी भारत हो, वारी नेपाल हो भनेर चाहिँ भन्यो। तर अहिले गएर तपाईँ शारदा ब्यारेजमा हेर्नुभयो भने पारी भारत वारी नेपाल होइन, त्यहाँ धेरै वारीसम्म पनि भारतै हो, भारतीय सेना बस्छ त्यहाँ। यसरी एकतर्फी रूपमा सन्धि संशोधन गर्दैमा, त्यसको व्याख्या गर्दैमा भारतीयहरूले छोडेनन्, उनीहरू झन् ओरा आइरहेका छन्। त्यस्तै गरी अहिले यो एमसीसी पारित गर्ने बेलामा जनताको आँखामा छारो हाल्नलाई उनीहरूले के भने एकतर्फी रूपमा एमसीसी सम्झौताको व्याख्या गरेका छन्। प्रचण्डले त नाम पनि भन्यो, के भन्यो? भियना सन्धिको धारा नम्बर 31 अनुसार हामीले व्याख्या गरेको कुरा अमेरिकालाई मान्ने हुनुपर्छ भनेर भनेको छ प्रचण्डले। तर यो झुटो, भियना सन्धिमा त्यस्तो केही लेखेको छैन। दुईजना मान्छे बीच छलफल हुन्छ अथवा लेनदेन हुन्छ, लेनदेन हुने बेलामा 1 लाखको लेनदेन भइरहेछ भने मैले दिनुपर्ने मान्छेले घर गएर 50,000 दिनेछ भनेर आफै कागज गर्दैमा हुन्छ र? मैले 50,000 दिएर हुन्छ र? हुँदैन, मैले 1 लाखै तिर्नुपर्ने हुन्छ। हो त्यस्तै एमसीसीलाई पनि मैले आफू खुसी व्याख्या गरेर त्यसको अर्थ मैले अनर्थ बनाउन सक्दिनँ। एमसीसीमा जे लेख्या छ त्यो रहन्छ, त्यो लागू हुन्छ र अहिले मात्रै लागू हुने होइन। डरको कुरा त के छ? अमेरिकाले चाह्यो भने 5 वर्षभन्दा पनि लामो समयसम्म त्यसलाई लागू गर्न सक्छ, 5 वर्षभन्दा पनि लामो समयसम्म त्यसले लम्ब्याउन सक्छ, अनेक बहाना झिक्न सक्छ, यो भएन त्यो भएन भनेर भन्न सक्छ। त्यसकारण हाम्रा सन्तानहरूको भविष्य एमसीसीमा लेखिएको छ भनेर हामी भन्दैछौँ। त्यसकारण एमसीसीको विरोध गर्नुपर्छ भनेर भन्दैछौँ। एमसीसी विरुद्धको लडाइँ विदेशीहरूसँग, हाम्रो देश गरिब छ, भिकारी छ, पैसा माग्नुपर्छ, देश बनाउनुपर्छ भनेर भन्ने गगन थापा जस्ता नेताहरू विरुद्धको लडाइँ पनि हो। यो देशलाई आफ्नै खुट्टामा उभ्याउनुपर्छ भन्ने लडाइँ पनि हो। अर्को लडाइँ हाम्रा सन्तानहरूले शान्तिपूर्ण रूपमा जीवनयापन गर्न पाउनुपर्छ भन्ने लडाइँ पनि हो। त्यसकारण यो निकै लामो लडाइँ हो, छोटो लडाइँ होइन। यस्ता असमान सन्धि सम्झौताहरू नेपालमा धेरै भएका छन्, नेपाली जनता उठेका छैनन् नि। दुःखको कुरा छ। महाकाली सन्धि भयो, पारित गरे, शेरबहादुर देउवाले के भन्छ? मैले महाकाली त बेचेँ, अब यो एमसीसीमा बेच्दिनँ भनेर भन्छ, खुलेआम भन्छ। यस्ता देशद्रोहीहरू पटक पटक सत्तामा पुर्याउने हामी नेपाली जनता, तिनीहरूलाई मतदान दिने जनताको मत खेर गएको छ। कसरी खेर गयो? देशको पक्षमा बोल्ने बेलामा, एमसीसीको विपक्षमा बोल्ने बेलामा जम्मा 4-5 जनाले मान्छेले मात्र हात उठाउनु लाज लाग्दो कुरा होइन। हामीले ती मान्छे जसलाई चयन गरेर पठायौँ, छनौट गरेर पठायौँ, चुनावमा भोट हालेर पठायौँ, तिनीहरू कुलङ्गार निस्केनन्। त्यसकारण हाम्रो मत खेर गयो। कहिलेकाहीँ चुनावको बेलामा भन्छन् जित्नेलाई भोट दिनुपर्छ, हार्नेलाई किन दिने? जित्नेलाई दिने भए साँडेलाई दिने, यो साँडे जुदाई हो र चुनाव? त्यस्तै प्रचार गरिन्छ। चुनावको बेलामा साँडे जुदाई जस्तो, ल यो एउटा राते साँडे आयो, यो सेतो साँडे आयो, कालो साँडे आयो, ल अब कसले जित्ने, कसकोमा जाने, कहाँ गएर खाने, कसरी रमाइलो गर्ने, यति सोच्दा सोच्दै आज हामीले कस्ता मान्छे पठाएका छौँ? कुलङ्गारहरूलाई पठाएका छौँ, देशद्रोहीहरूलाई पठाएका छौँ। उनीहरूले खुलेआम देश बेच्ने कुरा गर्छन्, हामी केही बोल्न सक्दैनौँ, हाम्रो मत खेर गएको छ। त्यसकारण हामी भन्दैछौँ नेपाल मजदुर किसान पार्टीको झन्डा मुनि आबद्ध हौँ। हामी मात्रै सङ्घर्ष गऱ्यौँ, यो हामीले भनेको कुरा होइन। शेरबहादुर देउवाले भनेको छ, गगन थापाले भनेको छ, विभिन्न राजनीतिक दलहरूले भनेका छन्। अस्ति प्रचण्डले खुलेआम भने जनताको सेवा गर्यो भने त चुनावमा भोटै आउन्न, त्यही भएर मैले अमेरिकाको सेवा गरेँ भनेर भन्छ खुलेआम। नत्र हेर्नुहोस् नेपाल मजदुर किसान पार्टीको स्थिति भनेर भन्छ। लाजलाग्दो कुरा। हाम्रो विवेकमाथिको प्रश्न हो यो, हाम्रो स्वाभिमानमाथिको प्रश्न हो। जनताले हामीलाई अमेरिकाको सेवा गर्न पठाए भनेर भनेको हो वास्तवमा प्रचण्डले।
के हजुरहरूले अमेरिकाको सेवा गर्नका लागि हामीले काङ्ग्रेसलाई मत दिएको हो, प्रचण्डलाई मत दिएको हो? एकचोटि सोधौँ यो कुरा, आफ्नो आत्मालाई सोधौँ र यसरी हामी देशभक्तिको बाटोमा अगाडि बढ्न सक्छौँ। अझै ठुलो हाम्रो सङ्गठन हामी बढाउन सक्छौँ। यो देशलाई नै एकताबद्ध पारेर हामीले हाम्रा देशको प्राकृतिक स्रोत साधनहरू हाम्रा जनताको सेवामा उपयोग गर्न सक्छौँ। होइन भने हाम्रा एक एक गर्दै हामीसँग भएका प्राकृतिक स्रोत साधनहरू हटेर जानेछन्। नाइजर भन्ने एउटा देश छ, त्यो नाइजर युरेनियममा एकदम धनी छ र त्यहाँ पनि त्यस्तै कुलङ्गार नेताहरू छन्। उनीहरूले आफ्नो युरेनियमका खानी जति फ्रान्सेली शासकहरूलाई दिए। फ्रान्सले त्यो नाइजर भन्ने देशबाट युरेनियम लिएर जान्छ, त्यसबाट बिजुली बनाउँछ। पेरिसको झिलिमिली देखिन्छ नि, त्यो त्यही नाइजरको युरेनियमले गर्दा भएको झिलिमिली हो। तर नाइजरमा के छ त स्थिति? त्यहाँ लोड सेडिङ हुन्छ, त्यहाँ बिजुली छैन। बिजुली किन्नलाई नजिकै एउटा नाइजेरिया भन्ने देश छ, त्यो देशसँग बिजुली किन्छ। अहिले ठ्याक्कै त्यही हो एमसीसीको स्थिति पनि। हामीसँग पानी छ, बिजुली छ, बेच्ने भारतमा हो भनेर नि भन्दैछ। हाम्रो भाउमा बेच्ने होइन, भारतको भाउमा बेच्ने। भारतको भाउ भनेको कस्तो? भारतले अस्ति 4 रुपैयाँ 33 पैसामा बिजुली बेचेको भनेपछि कुलमान घिसिङ नेपाल आएर फुर्ती झारे, हामीले त भारतमा बिजुली बेच्यौँ भनेर। तर उनले लाज कहाँबाट छोपे? किनभने अहिले पनि भारतबाट नेपालले बिजुली किनिरहेछ, 8 रुपैयाँ प्रति युनिटमा किनिरहेछ। हामीले भारतलाई 4 रुपैयाँ 33 पैसामा बिजुली बेचिरहेछौँ। भारत सरकारले आफ्नै देशका जनतालाई चाहिँ 28 रुपैयाँ आइसीमा बिजुली बेच्छ। 70% बिजुली चाहिँ 28 रुपैयाँ आइसीमा बेच्छ भारतले, आफ्नै जनतालाई त्यतिमा बेच्छ। हाम्रो देशले 4 रुपैयाँमा बेचिरहेछ, उताबाट 8 रुपैयाँमा किनिरहेछ। यसरी हाम्रो देश धनी हुन्छ? यसरी हाम्रो देशको प्राकृतिक स्रोतले हाम्रो देशको जनताको सेवा गर्छ? यसरी हाम्रो देश समृद्ध बन्छ? यदि कसैले त्यस्तो भन्छ भने हामीले तिनलाई जवाब दिनुपर्छ, यो दलाली हो। हामीसँग भएका सबै प्राकृतिक स्रोत साधन विदेशीलाई दिएपछि हामी कसरी धनी हुन सक्छौँ? हामी त कङ्गाल हुन्छौँ नि। बरु हाम्रो सांसदले भन्नुभयो, आदरणीय प्रेम सुवालले भन्नुभयो संसदमा, यो देशमा यदि हामीले बिजुलीको तारै तान्ने हो भने किन भारतसम्म तान्ने? नेपालका कुना कुनामा तानौँ, नेपाली जनतालाई बिजुली दिउँ। हामीले प्राकृतिक स्रोत साधनबाट बिजुलीबाट लाभ उठाउन सक्छौँ। कसरी उठाउन सक्छौँ? हामीले खाना त्यसबाट बनाउन सक्छौँ, त्यसबाट हामीले गाडी चलाउन सक्छौँ, बिजुलीबाट जहाज चलाउने इन्धन निकाल्न सक्छौँ। धेरै सम्भावनाहरू छन्। हाम्रो पानीले हाम्रै सेवा गर्नुपर्छ, यही हाम्रो माग हो। यो अपराध होइन, यो पाप होइन। त्यसकारण हामी यो सङ्घर्षमा छौँ। यहाँ थुप्रै मानिसहरू अहिले हामीलाई सुनिरहनु भएको छ। उहाँहरूसँग हाम्रो यही अनुरोध हो, यही हाम्रो उहाँहरूप्रतिको नम्र निवेदन हो कि हामी देश बचाउने यो आन्दोलनमा देशभक्तहरूलाई एक्लो नपारौँ। किन एक्लो नपारौँ? कङ्गो भन्ने एउटा देश छ, त्यो कङ्गोमा हिराको खानी छ, सुनको खानी छ, निकेलको खानी छ, कोल्टनको खानी छ। तर त्यहाँ पश्चिमाहरूले, क्यानेडियनहरूले, अमेरिकनहरूले, विदेशीहरूले गएर ती प्राकृतिक स्रोत साधनहरू लुटेका छन्। त्यहाँका जनता दिनभरि गएर हिराको खानीमा काम गर्छन्, त्यहाँका जनता दिनभरि गएर सुनको खानीमा काम गर्छन्। साँझ आएर आफ्ना छोराछोरीलाई खुवाउनको लागि उनीहरूसँग ज्याला हुँदैन, पैसा हुँदैन। त्यहाँका बालबच्चाहरू संसारमै सबभन्दा बढी भोकमरीले पीडित छन्। त्यहाँ गिद्धहरू ढुकेर बस्छन्। कहिले यो कङ्गोको बच्चा मर्छ त्यसलाई टिपेर लिएर जाम्ला भनेर ढुकेर बसिरहेको तपाईँले फोटोहरू हेर्नुभयो होला मिडियामा। यसरी आफूसँग हिरा, सुन, कोल्टन, निकेल हुँदाहुँदै पनि जसरी भिख मागेर बसिरहेको छ कङ्गो, त्यस्तै स्थितिमा हाम्रो देशका शासकहरूले हामीलाई त्यहाँ पुर्याउन चाहन्छन्। यसको हामी विरोधी हो। त्यहाँ एउटा नेता निस्के, पेट्रिस लुमुम्बा भन्ने। त्यो पेट्रिस लुमुम्बाले आफ्नो देशको प्राकृतिक स्रोत साधनहरूलाई आफ्नै जनताको हातमा ल्याउन खोजे। त्यस्तो गर्न खोज्दा अमेरिकी साम्राज्यवाद गएर तिनको टाउको समातेर, बाल समातेर, लुछेर लिएर गएर उनलाई टुक्रा टुक्रा काटेर, गोली ठोकेर टुक्रा टुक्रा काटेर टङ्कीमा राखेर त्यसमा एसिड राखेर सल्काएर मारिदियो। त्यहाँका जनताले साथ दिन सकेनन्, उनलाई खुलेआम लिएर गयो, त्यसले केही गर्न सकेनन्। त्यस्तै यो देशमा पनि देशभक्तहरू छन्। नेपाल मजदुर किसान पार्टी जस्तो पार्टीहरू पनि छ। हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ, हामीले खुन पसिना बगाइरहेका छौँ, गद्दारहरू विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ। तर यदि यो देशका देशभक्त जनताले फेरि पनि होइन एमालेलाई खुसी पार्नुपर्छ, माओवादीलाई खुसी पार्नुपर्छ, काङ्ग्रेसलाई खुसी पार्नुपर्छ, भोजमा जानुपर्छ, रमाइलो गर्नुपर्छ, चुनाव त रमाइलो गर्ने बेला हो, अहिले त लुट्ने नेताहरूलाई भनेर हामी यदि स्वार्थका हिसाबले मात्र सोच्छौँ, हामीले हाम्रो चरित्र बल विकास गर्दैनौँ, हामीले हाम्रो नैतिक शक्ति
विकास गर्दैनौँ भने भोलि त्यस्तै हुन्छ, कङ्गो जस्तै हुन्छ। देशभक्तहरू एक्लिएको ठाउँमा जनताहरू हाँस्न सक्दैनन्, जनताहरू खुसीले बाँच्न सक्दैनन्। साथीहरू याद राख्नुहोस्, यदि हाम्रो देशमा पनि देशभक्त पार्टीहरू, देशभक्त नेताहरू, देशभक्त नेता कार्यकर्ताहरू एक्लिएका खण्डमा नेपाल पनि भोलि अर्को कङ्गो हुनेछ, नेपाल पनि अर्को नाइजर हुनेछ, नेपाल पनि भोलि अर्को युक्रेन बन्न सक्छ। यही सचेतना हामी यहाँ दिन आएका छौँ। यति भन्छु, धन्यवाद।